अध्याय मैं रह चर्चा पर चर्चा करने चाहूँ। चलेगा इस प्रकार से। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्लोक इस प्रकार से अनुसरण करने वाला है। दृष्ट्वा पापयसि सृष्टिम् नात्मनं बहुम् अमन्यत, भगवत ध्यान पूतेन मन सान्यम ततोऽसि चा। दृष्ट्वा पापयसि सृष्टिम् नात्मनं बहु अमन्यत, भगवत ध्यान पूतेन मन सान्यम ततोऽसि चा। दृष्ट्वा पापयसि सृष्टिम् नात्मनं बहु मन्यता, भगवत ध्यान पूतेन मन सान्यम ततोऽसि चा। सुन गर्नु होला। शब्दार्थ अनुवाद तथा तात्पर्य शिल प्रपात द्वारा, शिल प्रपात की दृष्ट्वा देखेर पापी यसिम पापमयी सृष्टिम सृष्टि न भएन आत्मनम स्वयंलाई बधु अत्यधिक हर्ष अमन्यता अनुभव भगवत भगवान को ध्यान ध्यान उतेन त्यसद्वारा शुद्ध गराइएको मानसा मनद्वारा अन्यम अर्को तत तत्पश्चात असिर्जत उत्पन्न गरियो। अनुवाद इस प्रकार सँगसँग गर्नुहोला। यस्तो भ्रामक सृष्टिलाई पापमय कर्म मान्दै ब्रह्माजी आफ्नो कार्यद्वारा त्यति हर्षित हुनुभएन र उहाँले परम पुरुष भगवानको ध्यानद्वारा आफूलाई शुद्ध गराउनुभयो। तत्पश्चात उहाँले सृष्टिको अर्को सत्र प्रारम्भ गर्नुभयो। श्रम गरे सहतेन तात्पर्य शिल्पपतद्वारा, शिल्पपत कि ब्रह्माजीले अनेकौं अविद्याका प्रभावहरूको उत्पत्ति गर्नुभयो, तापनि उहाँ ती अकृतज्ञ कार्यहरू सम्पन्न गरेर त्यति सन्तुष्ट हुनुभएन। तर अधिकांश बद्ध जीवहरूले त्यस्तो चाहेका कारण उहाँले ती कार्यहरू गर्नुभयो। भगवद् गीता 15:15 भगवान कृष्ण भन्नुहुन्छ, उहाँ प्रत्येकका हृदयमा उपस्थित हुनुहुन्छ र ती प्रत्येकलाई स्मृति तथा विस्मृतिद्वारा सहायता गर्नुहुन्छ। अब यहाँ किन स्वयं कृपामयी भगवानले कसैलाई स्मरण गर्न र कसैलाई विस्मरण गर्न सहायता गर्नुहुन्छ भन्ने प्रश्न उठ्दछ। वास्तवमा उहाँको कृपा कसैप्रति पक्षपातका रूपमा र कसैप्रति शत्रुताका रूपमा प्रदर्शित हुँदैन। भगवानको अंश भएका कारण जीव आंशिक रूपले स्वतन्त्र छ र भगवान जत्तिकै गुणवान छ। यदि कसैले स्वतन्त्रता प्राप्त गरेको छ भने उसले अज्ञानतावश त्यसको दुरुपयोग गर्न सक्दछ। जब जीव
आफ्नो स्वतन्त्रताको दुरुपयोग गरी अविद्यामा खस्न चाहन्छ भने सर्वकृपामय भगवानले प्रथमत उसलाई त्यस्तो चङ्गुलबाट बचाउनुहुन्छ। तर यदि जीव नरक जानकै लागि हट गर्दछ भने भगवानले उसलाई आफ्नो वास्तविक स्थिति भुल्नका लागि सहायता गर्नुहुन्छ। भगवानले पतित जीवलाई उसको स्वतन्त्रताको दुरुपयोगद्वारा ऊ सुखी छ अथवा छैन भन्ने कुरा हेर्नका लागि उसलाई सबैभन्दा निकृष्ट स्तरसम्म झर्ने अवसर दिनुहुन्छ। यस भौतिक जगतमा भौतारी रहेका प्राय अधिकांश बद्धजीवहरूले आफ्नो स्वतन्त्रताको दुरुपयोग गरिरहेका छन् र तिनीहरूमा 5 किसिमका अविद्याहरू लागू छन्। भगवान्का निष्ठावान सेवकका रूपमा वर्माले आवश्यकतावश यी अविद्याहरूको सृष्टि गर्नुभएको थियो, तापनि उहाँ ती कार्यहरूद्वारा त्यति प्रसन्न हुनु भएन, किनकि भगवान्का भक्तहरू स्वभावले कोही पनि आफ्नो वास्तविक पदबाट तल गिरेको देख्न चाहँदैनन्। आत्मज्ञानको मार्गलाई चासो नदिने व्यक्तिहरूले आफ्ना दुष्कर्महरूलाई अगाडि बढाइरहनका लागि भगवानबाट पूर्ण सुविधा प्राप्त गर्दछन् र वर्मा यस प्रक्रियाका सहायक हुनुहुन्छ। ओम अज्ञानम त्रिमन्दस ज्ञानञ्जन शलाकाय चक्षुर्मीलितमयेन तस्मै श्री गुरुवै नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमती भक्तिवेदान्त स्वामिनीति नाम्नि। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणी निर्विश शून्य बाधि पाश्चात्य देश तारिणी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीपादि गौर भक्तवृन्द। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल गौर नेताई जगन्नाथ बलदेव सुभद्रमाय नृसिंह भवन शालिग्राम भगवान पञ्चतत्व तुलसी महाराज से पूर्वपात समस्त उपस्थित श्रद्धा भक्त वृन्द श्रद्धा अमुजा कृष्णवर्जी र समस्त भक्तवृन्दहरूको चरणकमल पाउ पर्दै यहाँको आशीर्वादको याचनाका साथमा अनुकम्पाको याचना गर्दै आज यस बिहानी भागवत सत्रलाई अगाडि बढाउने जुन जमर्को गर्दछु यहाँको सल्लाह सुझावको अपेक्षा राख्दै म अगाडि बढाउन चाहन्छु। यहाँ जुन यो भौतिक जगतमा के छ भन्दाखेरि हामी आफ्नो कर्मबाट आफू पनि सन्तुष्टि हुँदैनौँ, सन्तुष्टि नहुँदा हुँदै पनि फेरि त्यस्तै किसिमको भौतिक कर्म नै हामी गरिरहन्छौँ। यहाँ वर्माले यो जुन यो बताउन खोज्नु भएको छ कि आज यसबाट हामीले निष्कर्षमा मैले आज शीर्षक छनौट गरेको छु, भक्ति नै पापमय कर्मको जुन नष्टको साधन। हामीले जुन यो भौतिक जगतमा आउने प्रभुपादले तात्पर्यमा बताउनु भएको छ कि हामी के त यहाँ अनुवाद पनि सन्दर्भ प्रसङ्ग छ कि हामी भौतिक जगतमा के त पापमय कर्म, ताकि वर्माले आफूले सृष्टि गरेको कर्म जति उहाँले आफूले पापमय कर्म ठान्नुभयो। किन भन्दाखेरि उहाँले यसभन्दा अगाडि कस्तो किसिमको समयको जुन काल चक्रको र परमाणुसम्म अणुसम्म जुन अध्ययन गरियो त्यसबाट वर्माजीलाई के अनुभूति भयो त भन्दाखेरि होइन, यसबाट वास्तवमा भगवान्का कुरा सन्दर्भ प्रसङ्ग केही आएन उहाँलाई। र त्यसपछि अनि भगवान्का शुद्ध भक्तहरू पनि अब यही तात्पर्य प्रभुपादले बताउनु भएको छ कि जब भगवान्मा लीन हुने कुरामा व्यक्त नभएदेखि के हुन सक्दैन, सन्तुष्ट हुन सक्दैन। यो सन्दर्भ प्रसङ्गबाट यहाँ तात्पर्यबाट र अनुवादबाट जस हामीले के बुझ्नुपर्छ भन्दाखेरि जब जुन परमाता आफ्नो कर्मबाट सन्तुष्ट हुनु भएन, आफूले गरेको सृष्टिबाट सन्तुष्ट हुनु भएन, जब उहाँ जुन भगवान्को भक्ति गर्नुभयो तपस्या गर्नुभयो तब बल्ल उहाँलाई सन्तुष्टि मिल्यो भन्ने सन्दर्भ प्रसङ्ग छ। र हामी त्यही कुरा सन्दर्भ प्रसङ्ग हाम्रो यस भौतिक जगतमा हामी लिन सक्छौँ कि हामीले भने हामी पनि भौतिक जगतमा त्यसरी नै आफूले गरेको कर्म सन्तुष्ट नभएर सन्तुष्टको लागि भौतारिरहेका हुन्छौँ, खुसी आनन्दको लागि भौतारिरहेका हुन्छौँ। ताकि त्यो सन्तुष्टि प्राप्त गर्ने हो भने यहाँ वर्माले हामीलाई के शिक्षा दिनुभएको छ भने भगवान्को भक्ति गर है, त्यसपछि तिमी जुन सन्तुष्टि प्राप्त गर्नेछ। र यो भौतिक जगत नै कसरी सृष्टि भएको छ भन्दा पाकमय कर्मले भरिएको छ। यो पाकमय कर्मलाई त्यसलाई परिशुद्धि गर्ने त्यसलाई नष्ट गर्ने तरिका पनि वर्माले बताउनु भएको छ, यहाँ भगवान्को भक्ति नै हो भन्ने सन्दर्भ प्रसङ्ग यहाँ बताउनु भएको छ।
हामी भौतिक जगतमा कसरी आश्रित छौ त नि भन्दाखेरि, जस्तै यो हामीले प वर्ग भन्दछ, हामी त्यसमा आश्रित छौँ। प वर्ग भने प फ ब भ म, प वर्ग हामी भौतिक अत्यन्त के सन्तुष्टिको लागि, खुसीको लागि, आनन्दको लागि परिश्रम गरिरहेका हुन्छौँ, श्रम गरिरहेका हुन्छौँ, मेहनत गरिरहेका हुन्छौँ हो। अनि त्यो मेहनतबाट कस्तो मेहनत कस्तो तरिकाले गर्छौँ भन्दाखेरि, फिस निकाल्ने गरी परिश्रम भगाउने, मुखबाट फिस काट्ने गरी परिश्रम मेहनत गरिरहेका हुन्छौँ। त्यो मेहनतले हामीलाई केमा पार्छ भन्दाखेरि बन्धनमा बनाउ बन्धनमा पार्छ। त्यो बन्धनमा हुँदा हुँदै हामी भय हुन्छ, भय के हुन्छ भन्दा मेरो जब मेरो मनमा जोडिन्छ, मेरो परिवार हो, मेरो बुबा आमा, मेरो श्रीमती, मेरो छोरा, मेरो छोरी हो, केही हुने हो कि यिनीहरूलाई भन्दा, जुन मलाई भन्दा यिनीहरूलाई पहिला केही हुने हो कि, त्यो के को भय हुन्छ, मृत्युको भय हुन्छ। म जस्तै भ भनेको भय, अनि म अन्तिममा के त मृत्यु, अवश्य मरेर जाने, मृत्यु अवश्य हुन्छ त्यो थाहा छ, तर त्यसको मर्नदेखि के हुन्छ भन्दाखेरि डराउँदछ। त्यस कारणले यहाँ हामी यो यसबाट मुक्ति हुने तरिका नै, यसबाट जुन मुक्त हुने सहज माध्यम भनेको के हो त भन्दाखेरि हो भगवानको भक्ति। जब भगवानको भक्ति गर्दछौँ तब हामी यसबाट मुक्ति हुन सक्छौँ। हुन त यही तात्पर्यमा प्रभुपादले भन्नुभएको छ, हामीलाई भगवानले स्मृति दिनुभएको छ, ज्ञान दिनुभएको छ, विस्मृति दिनुभएको छ। के हो भन्दाखेरि हाम्रो चाहना अनुसार हो। हुन त हामी यसभन्दा अगाडि नै कुरा गऱ्यौँ, हामी भगवानकै धामबाट उछिट्टिएर हामी स्वतन्त्र खोजेर नै यहाँ तात्पर्यमा प्रभुपादले भन्नु, हामी स्वतन्त्रता चाहन्छौँ तर स्वतन्त्रको के गरेका छौँ, स्वतन्त्रको नाममा दुरुपयोग गरिरहेका छौँ। त्यही दुरुपयोग गरिएको भएर, जस्तै जसरी एउटा घर परिवारमा बाउ आमाले आफ्नो छोराछोरीलाई स्वतन्त्र छोडिरहेका हुन्छन्, खुसी होस्, रमाओस्, आनन्द लियोस् भन्ने बाबु आमाको चाहना हुन्छ, तर त्यो खुसी र आनन्दको नाममा थोरै दुर्व्यवहार र दुर्गति गर्न थाल जुन थाले छोराले भने, त्यो उसलाई त्यसबाट लगाम लाउने प्रयास गर्नुहुन्छ। त्यसरी नै भगवानले पनि हामीलाई स्वतन्त्र छोडिदिनु भएको छ हाम्रो चाहना इच्छा अनुसार, तर हामी त्यसको दुरुपयोग गर्दै गर्दाखेरि लगाम लगाउन खोज्नुहुन्छ, तर हामी त्यो लगाम पनि के गर्छौँ, हामी चुनाल्छौँ, हामी त्यसलाई टेर्दैनौँ। अनि यही तात्पर्य बताउनु भएको छ, अन्तिम हदसम्म निज कृष्ण जुन निज कार्य घृणित कार्य जसबाट त्यो कार्यबाट आफूलाई सन्तुष्ट नमिले पछि बल्ल भगवान्लाई चिनोस् भन्नेसम्म भगवान्ले त्यो सम्भव नै कृपा गर्नुहुन्छ। यो सन्दर्भ प्रसङ्ग यहाँ बताउनु भएको छ। जस्तै अब यदि हामी भगवान्मा आश्रित हुने हो भने, भगवान्मा लिन हुने हो भने हो, असम्भव भन्ने कुरा केही पनि छैन। हामीले जस्तो किसिमको हामीले धन दौलत सम्पत्ति ऐस आराम भगवान्को निमित्त प्रयोग गऱ्यौँ भने भगवान्ले त्यही अनुसार दिनुहुन्छ। तर भगवान्ले भागवतमा बताउनु भएको छ, भगवान्ले आफ्नो शुद्ध भक्तको यदि चाहनुभयो भने धन दौलतको दुरुपयोग गर्यो भने, आफ्नो इन्द्रिय तृप्तिको लागि मात्र प्रयोग गर्यो भने त्यसलाई चुनाल दिनुहुन्छ, खोजिदिनुहुन्छ हो। यस कारणले र यो साथमा यहाँ मुख्य गरी स्मृति, ज्ञान र विस्मृति छ। यो स्मृति भन्नाले भगवान्लाई सम्झन स्मरण गर्न सक्छौँ, बिर्सन भुलन सक्छौँ। त्यो ज्ञान भगवान् वास्तविक ज्ञान त्यो हो जुन भगवान्लाई चिन्नु नै के त वास्तविक ज्ञान हो। यो सन्दर्भ प्रसङ्ग यहाँ यसमा बताइएको छ, यहाँ बताइएको छ, ताकि हामी यो भौतिक जगतमा यसरी रुलमलिएका छौँ कि आफ्नो म र मेरो भन्नेमा सीमितमा छ, अन्तिममा हो हामी जसरी पनि छोडेर जाने हो त्यो थाहा छैन। ताकि यो सन्दर्भ प्रसङ्ग आउँछ साधु र असाधु, साधुले पहिले नै के हुन्छ भन्दाखेरि उसले आफ्नो मेरो परिवार, मेरो धन, मेरो सम्पत्ति, मेरो दौलत भने पहिले छोडिसकेको हुन्छ हो। तर असाधुले के हुन्छ, मरेपछि छोड्छ, अवश्य छोड्न त छोड्ने नै हो, साधुले पहिले छोडेको हुन्छ, असाधुले मरेपछि छोड्छ, फरक साधु र असाधुमा त्यति हो। तर हामी यो भौतिक जगतमा असाधु भएको हुनाले हामी के त मरेपछि मात्र मरि जुन न मर्नु पूर्व हामी त्यसमा आसक्ति हुन्छौँ। त्यस कारणले यसबाट हामी जुन अब भगवान्को भक्तिमा लिन हुनको लागि के हुनुपर्छ हामीमा भन्दाखेरि, भगवान् प्रति श्रद्धा भाव हुनको लागि गुरुको कृपा चाहिन्छ, गुरुमा शरणागत हुनुपर्छ। जब गुरुमा शरणागत हुन सकिन्छ तब हामी बल्ल
जुन भगवान्को भक्ति गर्न सक्छौँ। हामी भौतिक जगतमा सुख सन्तुष्टिको लागि अति नै के त मोहित हुन्छौँ। त्यो अति शब्द कुनै पनि कुरामा जुन अति हुनुहुन्न भनेर चाणक्य पण्डित हुनुहुन्छ, अति रूपेण वैश्यता अति गर्वेण रावण अति दानाथ बलिर वधु अति सर्वत्र वर्जयित। जुन सीताको अत्यन्त आकर्षक सौन्दर्यताले गर्दाखेरि के त सीता हरणमा पर्नुभयो रावण, रावणको उसको घमण्डले गर्दाखेरि के त उसको मृत्यु भयो अहम बलले गर्दाखेरि। अनि बलि महाराजले अत्यधिक दान दिनाले उहाँले दुःख भोग्नु पर्यो, त्यस कारणले अति सर्वत्र वर्जयित भनेको छ। यो अति जुन वास्तवमा सबैतिरबाट के त यसलाई रोक्नै पर्छ, अति हुनुहुन्न। हामी भौतिक जगतमा अति छौँ, तर यहाँ ब्रह्माजीले सिकाउनु भएको छ अति के को लागि पऱ्यो भने भगवान्को तपस्याको लागि, भगवान्को भक्तिको लागि भने जति हो त्यसमा कुनै सीमा छैन है भनेर हामी त्यो बुझ्न सक्छौँ। हामी यहाँ बताउनुहुन्छ हामी यस्तो अवस्था भौतिक जगतमा यो अवस्थामा छौँ कि काम कुरो एकातिर कुमुरुबकी छिमेतिर त्यो अवस्था छ। हामी वास्तवमा मनुष्य जीवन भएपछि त गर्ने के भगवान्कै भक्तिको लागि आएका हौँ, मुक्तिका लागि आएका हौँ, तर त्यो पनि बुझेका छैन। हामी अवसरवादी छौँ, ताक पर त्यो नत्र गोतामी हो। हामी भक्ति पनि जस्तै भक्ति गरे जस्तो मलाई जस्तो लाग्छ, जुन बाहिरी पोसाक लगाएका छौँ भक्ति गरे जस्तो गर्छौँ, तर यो मन विचलित छ, भक्तिमा छैन। हामी भगवान्को स्मरण यहाँ स्मृति छ, स्मरण भनेको भगवान निरन्तर भगवान्को स्मरण स्मरण हुनुपर्छ, सम्झना आइरहनु पर्यो, त्यस्तो किसिमको कर्म गर्नु पर्यो, साधुसँग हुनु पर्यो, त्यो भएर बल्ल भगवान्को स्मरण गर्न सकिन्छ। त्यसमा पनि के त हामी त्यसबाट पनि के छौँ वञ्चित छौँ। त्यस कारणले यहाँ तात्पर्यमा प्रभुपादले बताउनु भएको छ कि हामीको सबैको हृदयमा के हुनुहुन्छ, भगवान हुन्छ। जुन गीतामा भनिएको छ सर्वस्य च अहम् हृदि सन्निविष्टो मत्त स्मृति ज्ञानम अपोहनम च वेदश्च सर्वेश्वरहमेव विद्यो वेदान्त कृत वेद एवं चहम। यहाँ भन्नुभएको छ कि प्रत्येक जीवको हृदयमा के को हुनुहुन्छ भगवान्। अहिले उदा ध्रुव महाराजको कथा सन्दर्भ प्रसङ्ग प्रभुपादले जुन प्रभुजीले भनिरहनु भएको छ त्यहाँ सन्दर्भ प्रसङ्ग आउँछ। त्यहाँ पनि हामीले गरेको कर्म हाम्रो प्रत्येकको हृदयमा को हुनुहुन्छ, भगवान् हुनुहुन्छ। र हामीले जस्तो किसिमको कर्म गर्छौँ त्यही कर्मबाट भगवान्ले आफ्नो जुन दर्शन दिने नदिने के गर्ने पनि भगवान् चाहनुहुन्छ। हामीले भक्तिमै कर्म गर्नु गऱ्यौँ भने भगवान् बाहिर प्रकट हुनुहुन्छ, भगवान्को स्मरण गऱ्यौँ भने। जस्तै हेर्न सक्छौँ ध्रुव महाराज हो, उहाँले भगवान्को तपस्या गर्नुभयो र भगवान् जुन अन्ध उहाँको अन्तर्हृदयमा भगवान् हुनुहुन्थ्यो, बाहिर प्रकट हुनुभएर उहाँलाई ज्ञान दिनुभयो। त्यस कारणले हामीले अन्तर्हृदयदेखि के गर्नुपर्छ भन्दाखेरि भगवान्को पुकारा गर्नुपर्छ। त्यो भगवान्को पुकारा गर्ने माध्यम भनेको जस्तै अहिले कलियुगमा भनिएको छ, जस्तै यताम स आस्थाय पर जुन श्रीमद् भागवत स्कन्द 11 अध्याय 23 57मा भनिएको छ, यताम स आस्थाय पर आत्मनिष्ठम मध्यासितम पूर्व तमै महर्षि अहम तरिष्यामि दुरन्त पारम तमो मुकुन्दम मुकुन्दाङ्घ्रि निषे वैवम वैव भन्नुभएको छ। यहाँ कृष्ण भन्दाखेरि अब सत्य जुन वास्तवमा सत्ययुगमा अहिले सन्दर्भ प्रसङ्ग आउँछ, सत्ययुगमा हामी के त तपस्याबाट हुन्थ्यो भने अहिले कलियुगमा जुन आई द्वापर भगवान्को चरणमा परेर पूजा त्रेताको पूजा अर्चना गरेर त्यस्तै अहिले कलियुगमा माध्यम भनेको जुन भगवान्को जुन हरिकृष्ण महामन्त्रबाट नै भगवान्लाई प्राप्त गर्न सकिन्छ, भक्ति गर्न सकिन्छ, सहज छ यो सन्दर्भ प्रसङ्ग। र त्यस कारणले हामीले यो अविद्याको जुन भौतिक जगतलाई यसलाई चिरफार गर्ने माध्यम भनेको हो त भन्दाखेरि चिरफार यो दुःखको सागर छ, यो दुःखको सागरलाई तोड्ने आधार भनेको हरे कृष्ण महामन्त्र, यसबाट नै के गर्न सकिन्छ भन्दाखेरि दुःखको सागर पार गर्न सकिन्छ, यसबाट मुक्ति पाउन सकिन्छ। अनि हामी यो यसमा प्रभुपादले यहाँ तात्पर्य कोट गर्नुभएको छ पाँच किसिमका अविद्याहरू, जो हिजो जुन 16:2 पनि यसैको 16:2 चर्चा वर्चा भइसकेको जुन त्यसमा हामी त्यसैमा अमूल्य भएको छौँ। त्यसको पाँच किसिमका अविद्यालाई समग्रमा भन्नुपर्दाखेरि भगवान्लाई चिन्न र जान्न नसक्नु नै यो त वास्तविक अविद्या अज्ञान भनेकै त्यही हो। त्यस कारणले भगवान्लाई चिन्न जान्नको लागि के हुनुपर्छ भन्दाखेरि नियमित
हो जुन शरण गर्नुपर्छ, भगवान जुन परम्पराबाट आउनुभएको गुरुबाट नियमित शरण गर्नुपर्छ। नियमित शरण गर्न, जस्तै यहाँ भनिएको छ, श्रीमद् भागवतमै भनिएको छ, शृणोत श्रद्धाया नित्यम गुणतश्च शोचेषितम् कालेन न इति दीर्घेण भगवान विशते हृदि। भगवान के त भन्दाखेरि प्रत्येकको हृदयमा हुनुहुन्छ, त्यो भगवान्बाट हृदयमा भगवान प्रत्येकको हृदयमा भगवान त हुनुहुन्छ, तर भगवान्लाई उजागर गर्नको लागि अन्त शुद्ध भक्तबाट भगवान्को बारे श्रवण गर्नु पर्यो, सुन्नु पर्यो र हरिनाम गर्नु पर्यो। तब बल्ल के हुनुहुन्छ भन्दाखेरि भगवान बल्ल बाहिर प्रकट हुन्छ, देखिनुहुन्छ। हो त्यस्तै अहिले यो कलियुग हो केले भरिएको छ भन्दाखेरि अहिले सन्दर्भसँग आइसकेको छु, दुःखै दुःखले भरिएको छ। अहिले सन्दर्भसँग जोडियो, फेरि यसमा स्कन्द श्रीमद् भागवतम स्कन्द 12 अध्याय 3 श्लोक 51 पनि भन्नुभएको छ, कले दोष निधि राजन अस्ति हेको महान गुण कीर्तनादेव कृष्णस्य मुक्त संग परम वर्जित। यहाँ के त कलियुग के त दोषै दोषको सागर हो, यसलाई यसबाट मुक्ति हुने तरिका उपाय भनेको के हो त भन्दाखेरि भगवानको हरे कृष्ण महामन्त्र बाह्य विकल्प अरू केही पनि छैन, यसबाट मुक्ति हुने। यो बन्धनमा छौँ हामी, हामी जुन पापको पापमय भवसागरमा छौँ, यहाँ यो भौतिक जगतमा पाप नहुने कुरो सन्दर्भ प्रसङ्ग कुनै छैन। त्यसबाट यो पापबाट मुक्ति हुने, यो बन्धनबाट मुक्ति हुने भनेको हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यो बाहेक विकल्प अन्य कुनै पनि छैन। यसरी स्कन्द श्रीमद् भागवतम स्कन्द 12 अध्याय 3 श्लोक 52 यो भन्नुभएको छ कि कृते यद्यायतो विष्णुम त्रेतायम यजतो मखै द्वापरे परिचरायम कलौ तत् हरि कीर्तनाथ। जुन फल सतयुगमा के गरे पाइन्छ, विष्णुको ध्यान गरेर तपस्या गरेर हो, तीर्थ युगमा यज्ञ गरेर, त्यस्तै द्वापर युगमा भगवान्को चरण कमलको पूजा अर्चना गरेर सेवाबाट प्राप्त हुन्थ्यो भने कलियुगमा सहज छ कि कलियुगमा यही हरे कृष्ण महामन्त्रबाट नै गर्न सकिन्छ, मुक्ति हुन सकिन्छ। हामी यो भौतिक जगतमा म र मेरो हो भन्नेमै सीमित छौँ, तर वास्तवमा म र मेरो भनेको अब अन्तिम हो, हामी मृत्यु असम्भव व्यापी छ, अवश्य हामी जन्मका साथमा मृत्यु लिएर आएका छौँ, त्यो बुझ्नु जरुरी छ। जसरी हामी मेरो साथी मेरो इष्टमित्र बनाउनेमै के छौँ, हामी व्यस्त छौँ, यसरी यहाँ चाणक्य पण्डित भन्नुहुन्छ, विद्या मित्रम प्रवासेषु भार्या मित्रम गृहेषु छ, व्यथित तस्य दम मित्रम धर्मो मित्र मृतस्य छ। प्रवासको के मित्र कुन हुन्छ भन्दाखेरि विद्या हो, घरको जुन कुन हुन्छ पत्नी हुनुहुन्छ, त्यस्तै रोगमा जब रोग व्याधि लाग्छ त्यसको मित्र त्यसलाई कुन हुन्छ औषधि, अनि मृत्युको समयमा मृत्युमा कुन हुन्छ वास्तविक मित्र भनेको त धर्म। त्यस कारणले हामीले जुन बाँचुन्जेलसम्म जति कर्म गरिएको छ, जति धर्म गरिएको छ, त्यही नै मृत्युमाको समयमा हाम्रो वास्तविक को हुनुहुन्छ भन्दाखेरि मित्र हुनुहुन्छ। त्यस कारणले अहिलेको कलियुगको धर्म भनेको नै के हो त भन्दाखेरि हरे कृष्ण महामन्त्र हो को उच्चारण गर्नु र आफूले गर्नु अरूलाई गराउनु, प्रपात सिकाउनुहुन्छ बताउनुहुन्छ, आफूले पनि गर्नु अरूको नै उद्धार गर्नु कलियुगमा, यो नै के हो त वास्तविक धर्म हो। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यसैबाट नै यो भवसागर जुन पापमय कर्ममा लिप्त भइरहेको हामी, यसैबाट नै हामी के हुन्छौँ मुक्ति पाउँछौँ, यसलाई नष्ट गर्ने उपाय भनेको यही नै हो। हरे कृष्ण ग्रन्थराज श्रीमद् भागवतम की।